सोलुखुम्बु अवस्थित फाप्लु अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीको समूहले लापरवाही गरेर चरम लापरवाही गरेर अपरेसन गर्दा पेटमा कपडा छोडिदिएको कारणले त्यहाँनिर बिरामीले आजसम्म दुःख पाएको अवस्था छ। एउटा कोट पाल पर्यो भने त्यो कोटलाई टाली टाली लाउनु भन्दा कोट नै परिवर्तन गर्नुपर्छ। डोमाजीको मात्र होइन, नेपालगञ्जमा आज पनि जानियो भने प्रत्येक अस्पतालमा हेर्नुहोस् डाक्टरहरू त्यहाँको क्यान्टिन चलाए जसरी एउटा टिकट काउन्टर चलाए जसरी प्राइभेट मेडिकल कलेजहरूका काउन्टर चलाइराखेका छन्। अझै पनि हामी अभियानको तर्फबाट भन्छौँ हामी रात दिन त्यसमा लाग्नुहोस् र उहाँलाई जबसम्म न्याय पाइँदैन तबसम्म लडिराख्नुहोस्। त्यो डाक्टरले अलिकति घुस खुवायो भनेपछि त्यो न्यायलयबाट त्यो मान्छे उम्किन्छ। यस्तो देश हो यो। हामी फस्छौँ, हामी त्यो डाक्टरको लाइसेन्स फस्छौँ, हामी त्यो डाक्टरको नक्कली सेतो कोड फस्छौँ। हामी महिलाहरूको जीवन भ्यागुताको जीवन हो जो तपाईँ प्रयोगशालामा गएर भ्यागुताको भुँडी चिरेर निकाल्नुहुन्छ। उनले चाहिँ कुनै सरकारी अस्पतालमा पठाउँदैन, उनले तपाईँको चाहिँ थापाथली पठाउँदैन, टिचिङ पठाउँदैन, वीर अस्पताल पठाउँदैन। उनले त्यो बिरामी बेच्छ, त्यो आएको स्रोत हो। डोमा घतानी स्वयंको उपचार हुनु जरुरी छ। डोमा घतानीका विरुद्धमा अपराध गर्ने डाक्टरहरूलाई सजाय गर्न जरुरी छ। हामी आज सोलुखुम्बु सल्लेरी 6 निवासी डोमा घतान विश्वकर्मा जो 30 वर्षको एउटा महिला जसले आफ्नो प्रजनन स्वास्थ्य अधिकार प्राप्त गर्न बिरामीले म आफै बच्चा जन्माउन चाहन्छु डाक्टर साहब भन्दा तपाईले बिरामी बच्चा जन्माउन सक्नुहुन्न, बच्चाको अवस्था राम्रो छैन, त्यसकारण तपाईको अपरेसन गर्नुपर्छ भनिसकेपछि बिरामी तयार हुन्छ। बिरामीको ती डोमा घतान विश्वकर्माको श्रीमान वैदेशिक रोजगारका क्रममा खाडी मुलुकमा हुन्छ, अपरेसन हुन्छ, बच्चा निकालिन्छ, छोरा करिब 3 केजीको स्वस्थ बच्चा निकालिन्छ, त्यसपछि आमा बेहोस हुन्छ। यो अवस्थामा रहेकी डोमा घतान विश्वकर्मा आज 10औं महिना पुग्दा विभिन्न अस्पतालहरूमा सोलुको फाप्लु अस्पतालदेखि सोलु हेल्थ केयर प्राइभेट लिमिटेडदेखि ओखलढुङ्गाको मिसन अस्पतालदेखि काठमाडौँ अवस्थित स्तुपा सामुदायिक अस्पतालसम्म आइपुग्छिन् र यो विषयमा मलाई गाह्रो पर्यो, मैले सुविधा पाइन, मैले उपचार पाइन, मेरो बिरामीलाई यस्तो बनाइदिए भनेर डोमा घतानको श्रीमान हामीसँग सम्पर्कमा आइसकेपछि हामीले यो विषयलाई संवेदनशील रूपमा लिएर यहाँहरू समक्ष चरणबद्ध रूपमा हामीले आज 10 दिनसम्म उहाँको लागि, उहाँको न्यायको लागि, उहाँको स्वास्थ्य उपचारको लागि स्वास्थ्य कर्मीहरूको व्यवस्थापनदेखि लिएर सम्पूर्ण मेडिकल काउन्सिलसम्म निवेदन दर्ता गर्ने कामहरू सुशासनको लागि अभियानले नेतृत्व लिएको छ। यद्यपि यहाँ सम्पूर्ण सामाजिक अभियन्ताहरू, सामाजिक स्वतन्त्र नागरिकहरू, पत्रकारज्यूहरू, सञ्चारकर्मी साथीहरू, सबैजना देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो केस बाहिर आइसकेपछि सबैले सहयोग गर्नुभएको छ। सबै सहयोगीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अभियानको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाको एकबद्धता सहित यो न्यायको लडाईँलाई अब आधिकारिक रूपमा, कानुनी रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा र डोमाको शीघ्र स्वास्थ्य लाभको लागि उच्च स्तरीय अस्पतालमा सेवा प्रदान गर्नुपर्छ भन्दै सरकार समक्ष, स्वास्थ्य मन्त्रालय समक्ष हामी भोलि डेलिगेसन जाने कार्यक्रम रहेको छ। डोमा घतान विश्वकर्मा 30 वर्षकी एउटी लाउ लाउ खाउ खाउ भन्ने बेलाकी महिला, 2टा बच्चाकी आमा र भर्खरै 10 महिना पुग्दै गर्दा उनी अहिले पनि उनको यहाँनिर बौद्ध आरुबारी पिप्पलबोट भन्ने ठाउँमा सानो 2टा कोठा लिएर बसिराखेको अवस्था छ। पेटबाट दिशा बगिरहेको अवस्था छ। 24 घण्टा उनलाई एउटा स्याहार गर्ने व्यक्ति त्यहाँ बस्नुपर्छ, बच्चाको स्याहारको लागि अर्को व्यक्ति बस्नुपर्छ। अत्यन्तै दर्दनाक अवस्था छ। यो वैदेशिक रोजगार खोसिएर भनौँ न अहिले समयमा जान नपाएर अलपत्र परेको परिवार छ। उनी एउटै मात्रै छैनन्, 4 जना परिवारको बिचल्ली भएको छ र यो बिचल्ली परिवारलाई राज्य सरकार सत्ता तर्फबाट नेपाल सरकारको स्वास्थ्य मन्त्रालय मातहतको सरकारी सोलुखुम्बु अवस्थित फाप्लु अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीको समूहले लापरवाही गरेर, चरम लापरवाही गरेर अपरेसन गर्दा पेटमा कपडा छोडिदिएको कारणले त्यहाँनिर बिरामीले आजसम्म दुःख पाएको अवस्था छ भने
त्यसपछि चरणबद्ध रूपमा अस्पतालहरूले कहिले ड्रेसिङका नाममा कहिले शल्यक्रियाका नाममा लाखौं पैसा असुल्ने, मैले नाम लिनै पर्छ, सोलु हेल्थ केयर प्राइभेट लिमिटेड, ओखलढुङ्गा मिसन हस्पिटल र स्तुपा सामुदायिक अस्पताल बौद्ध काठमाडौँ, यी अस्पतालहरूमा चरणबद्ध रूपमा लाखौं रुपियाँ लुटिएको छ। यो विषय सबैलाई समेटेर छोटकरीमा आफ्ना भनाइ राखिदिनु हुनको लागि म पीडित परिवार सुनिल घतानीजीलाई म अगाडि हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। सम्पूर्ण दिदीहरूले साथ दिनु भइरहेको छ, अभियन्ताहरूले। त्यही कारणले हामीले अब यो न्यायको लागि हामीले नेपाल मेडिकल काउन्सिलमा पनि मुद्दा दर्ता गरेको छौँ। अब भोलि स्वास्थ्य मन्त्रालयलाई पनि हाम्रो जाने प्रोग्राम छ र सबै कुराहरू त तपाईँले युट्युब च्यानलहरूबाट पनि बुझिसक्नु भएको छ। यति भन्दै मेरो 2 शब्द जोगिन्छु। 2072 सालको संविधानले पनि स्पष्ट रूपमा उल्लेख गरेको छ कि मातृत्वको सम्पूर्ण अधिकार एउटा महिलालाई हुन्छ। एउटा महिलाले आफ्नो बच्चा जन्माउने क्रममा उनीमाथि हुने पीडा, उनले भोग्नु पर्ने जुन त्यो तनाव हुन्छ, सायद त्यो संसारमा कसैले पनि भोगेको हुँदैन होला। यो शब्द आमा, तपाईँ जन्मिने बित्तिकै तपाईँको पहिलो प्रेम तपाईँको आमासँग हुन्छ। यहाँ त यस्तो भइदियो कि आमाले बच्चा जन्माउँदै गर्दा भोलि त्यो जन्मिने बच्चाले आफ्नो आमाको अनुहार देख्ने हो कि होइन भन्ने सन्तास फैलियो। किनभने डाक्टरको एउटा सिंगल लापरवाहीको कारणले गर्दाखेरि यहाँ एकजना आमाको जीवन आज मृत्युको मुखमा पुगेको छ। सोच्नुहोस् त्यो महिला तपाईँको आमा भएको भए के हुन्थ्यो? सोच्नुहोस् त्यो महिला तपाईँको श्रीमती भएको भए के हुन्थ्यो? म अपरेसन गर्ने, हाम्रा सबैभन्दा सुरुमा अपरेसन गर्ने डाक्टरलाई सोध्छु कि त्यो तपाईले अपरेसन गर्दै गरेको बिरामी तपाईको श्रीमती भएको भए तपाईले जानी जानी उहाँको शरीरभित्र कपडा छोड्नुहुन्थ्यो। आज हाम्रो यो प्रश्न तपाईमाथि। र अर्को कुरा म के भन्न चाहन्छु भने नेपाल सरकारलाई यहाँबाट तपाई काठमाडौँमा विज्ञ डाक्टरहरू ल्याउने, विदेशबाट पढेका डाक्टरहरू ल्याउने, तपाई पीएचडी गरेका डाक्टरहरू ल्याउने, तर जुन ठाउँमा गाडीको असुविधा छ, जुन ठाउँमा यातायातका साधनहरू राम्रोसँग चलेका छैनन्, त्यो ठाउँमा चाहिँ तपाई नक्कली सर्टिफिकेट लिएर डाक्टर पढेका मान्छेलाई त्यहाँ पठाउने? मेरो यो प्रश्न मेरो मात्र होइन, 3.5 करोड नेपालीले आज यो प्रश्न गर्नुपर्छ। किनकि जहाँ हामीलाई यातायातको असुविधा छ त्यहाँ त सबैभन्दा पढेको राम्रो अझ विदेशबाट डाक्टरी शिक्षा हासिल गरेको डाक्टरलाई ल्याउनु पर्ने होइन? किनभने गाडीको सुविधा भएको ठाउँमा, सुविधा सम्पन्न ठाउँमा त जसलाई पनि सजिलोसँग लान सक्छ। यहाँ हाम्रो डोमा भतानी बिजुको नै केसलाई हेरौँ। जब उहाँको पेटमा चाहिँ कपडा छोडिएको थियो, कपडा छोडिएपछि भोलिपल्टदेखि उहाँलाई स्वास्थ्यमा समस्या आयो र जुन डाक्टरले पहिलो अपरेसन गर्नुभयो उहाँले झुटमाथि झुट बोल्दै जानुभयो र यो मेरो गल्ती नै होइन, अहिले सारा गल्ती अर्को डाक्टरको छ भनेर अर्को डाक्टरलाई गल्ती औँलाउँदै हुनुहुन्छ। यदि उहाँको गल्ती थिएन भने उहाँले किन त्यो बिरामीको चाहिँ अपरेसन गर्ने बित्तिकै समस्या आएपछि एम्बुलेन्स बोलाएर तुरुन्त यहाँ काठमाडौँको थापाथलीमा रेफर गर्न सक्नु भएन? छुट छ डाक्टरलाई बिरामीको जीवनमाथि खेलवाड गर्ने? हामीले अस्पतालमा जाने बित्तिकै हाम्रो शरीर बिरामी भएपछि हामीले सम्झिने हाम्रो भगवान भनेको डाक्टर हो। डाक्टरको एउटा सकारात्मक प्रयासले गर्दा बिरामीको जीवन बाँच्छ भने डाक्टरको एक लापरवाहीले गर्दा बिरामीको जीवनको त्यही अन्त्य हुन्छ। यो कुरा नेपालका डाक्टरहरूले बुझ्न जरुरी छ। यो कुरा नेपालका सम्पूर्ण मेडिकल काउन्सिलमा काम गर्ने मान्छेले बुझ्न जरुरी छ। यो कुरा नेपालका स्वास्थ्य मन्त्रीले बुझ्न जरुरी छ, प्रधानमन्त्रीले बुझ्न जरुरी छ, राष्ट्रपतिले बुझ्न जरुरी छ। अनि तपाईहरु टाउको दुख्दा, हाच्छिउँ आउँदा, पेट दुख्दा तपाई सिङ्गापुर, थाइल्यान्ड अनि जापानका सहरतिर हान्दिने तपाई वरिष्ठ नेताहरूले बुझ्न जरुरी छ भन्दै अब आजको विषयवस्तुको अन्तिम मेरो निष्कर्ष चाहिँ के हुन्छ भने जसको लापरवाहीको कारण आज डोमा दिदीको स्वास्थ्य स्थिति यो भएको छ, उहाँको सम्पूर्ण उपचारको खर्च र उहाँको चाहिँ न्यायको लागि अब हामी लडिरहेका छौँ। उहाँको सम्पूर्ण उपचार खर्च जुन डाक्टरले लापरवाही गरेको छ उहाँले भर्नुपर्छ। त्यो मात्र होइन, हामी खोज्छौँ, हामी त्यो डाक्टरको लाइसेन्स खोज्छौँ, हामी त्यो डाक्टरको नक्कली सेतो कोड खोज्छौँ र उहाँले आज 10 महिनादेखि अगाडिसम्म जतिजना बिरामीहरूलाई यसरी पीडित बनाइराख्नु भएको छ हामी तिनीहरूको पनि हिसाब किताब निकाल्न हामी यहाँ काठमाडौँको रिपोर्टर्स क्लब मात्र होइन भोलि हामी सोलुखुम्बु पनि पुग्छौँ। यो हाम्रो च्यालेन्ज हो। र म अर्को कुरा के भन्न चाहन्छु भने म अहिले सिधै
प्रधानमन्त्रीलाई दोष दिन चाहन्न, सिधै स्वास्थ्य मन्त्रीलाई अलिकति दोष दिन चाहन्न, सबैभन्दा ठुलो दोष म त्यहाँको सिडिओलाई दिन चाहन्छु, जसले यो केसलाई चाहिँ मिलाउनको लागि भित्रभित्रै चाहिँ षड्यन्त्र गरिराख्नु भएको रहेछ। यो श्रीमान श्रीमतीको घर झगडा हो, घरभित्र मिलाउने? यो भनेको डोमा दिदी जस्ता 3 करोड नेपालका छोरीहरूको स्वास्थ्यमाथि गरिएको खेलवाड हो। यस्ता सिडिओलाई पनि बर्खास्त गर्नुपर्छ। तपाईँ दिने डोमा दिदी जस्ता जनताको भोट लिने अनि आज सुत्केरी गराउन अस्पतालको उहाँको शरीरभित्र छोडिएको कपडा, त्यसले चाहिँ किन मेरो स्वास्थ्यमा यस्तो असर पर्यो, डाक्टरलाई कारबाही गरौँ भन्दा त म यो केस मिलाउँछु भन्ने तपाईँको हो। तपाईको पनि हामी पथ खोज्छौँ। यो हाम्रो च्यालेन्ज हो। भोलि हामी त्यहाँ जाँदैछौँ। यदि तपाईँहरूले समयमै आएर आफ्नो गल्ती स्वीकारेर पीडितलाई न्याय दिनु भएन, क्षतिपूर्ति दिनु भएन भने हामी यहाँबाट कराउने मात्र होइन, हामी नेपालको 77 जिल्लामा घुम्छौँ तपाईँहरू जस्ता माफियाहरू विरुद्ध। मेडिकल माफियाहरूले कान थापेर सुन्ने जति पनि बिरामीहरू हुनुहुन्छ, तपाईँहरू ठुल्ठुला बिरामीहरूलाई चाहिँ नेताहरू गयो भने तपाईँ त्यस्तै मोज मस्तीका चाहिँ उपचारहरू गराउने अनि गरिबको चाहिँ जिन्दगीमाथि खेलवाड गर्ने धेरै कुरा सुनिएको छ। विशेष गरी महिलाहरूको हकमा सुत्केरी हुन अस्पताल जाने महिलाहरू, कसैको पेटमा कैँची छोडिएको छ, कसैको टाँका लागेको छैन, कसैको धागो छुटिएको छ। यो के हो? तपाईँहरूले पढेको डक्टरी शिक्षा यसरी नै प्र्याक्टिस गरेर सक्ने? हामी महिलाहरूको जीवन भ्यागुताको जीवन हो। जो तपाईँ प्रयोगशालामा गएर भ्यागुताको भुँडी चिरेर निकाल्नुहुन्छ अनि त्यो बाँच्छ कि मर्छ भनेर छोडिदिनुहुन्छ? के सोच्नु भएको छ तपाईँले? त्यसले गर्दा म यहाँबाट सम्पूर्ण डोमा दिदीको स्वास्थ्य उपचारमा सुरुदेखि डोमा दिदीको शरीरमा कैँची चलाउने डाक्टरदेखि लिएर अहिले यहाँ सेकेन्ड डाक्टर जो भनिराख्नु भएको छ डाक्टर आशिष राज भण्डारीज्यू, उहाँले 4 पटकसम्म अपरेसन गरिसकेपछि यो केस किन उहाँले अर्को अस्पतालमा फरवर्ड गर्नुभयो? लिन सक्दिनथे भने यस्तो कम्प्लिकेटेड केस किन लिनुभयो? दिस इज द एब्सोल्युट डिके अफ ह्युमन भ्यालु। म यो भन्न चाहन्छु, तपाईँ सर्वप्रथम मानव हो, त्यसपछि तपाईँ डाक्टर हो। तपाईँले तपाईँको दोस्रो डाक्टरीको दायित्व त निर्वाह गर्न सक्नु भएन, तर तपाईँ मानव हुनुको एउटा न्यूनतम मानवीय मूल्य र मान्यतालाई पनि तपाईँले बुझ्नु भएको छ। तपाईँहरू जस्ता माफिया विरुद्ध हामी लाग्छौँ भन्दै डोमा दिदीको यसभन्दा पछाडि जाने सम्पूर्ण कानुनी प्रक्रियाहरूमा हाम्रो एकबद्धता हुनेछ र डाक्टरहरूलाई कारबाहीको लागि पनि हामी माग गर्छौँ र यस्ता डाक्टरहरूको लाइसेन्स पनि खोज्नुपर्छ र यस्ता चाहिँ विकट ठाउँमा राम्रो पढे लेखेको इमानदार र सक्षम डाक्टरलाई चाहिँ हायर गरियोस् र यस्ता निकम्माहरूलाई फायर गरियोस्, पठालोमा समातेर थुतेर सडकमा पछाडियोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। उनले पठाउँदैन, उनले चाहिँ कुनै सरकारी अस्पतालमा पठाउँदैन, उनले तपाईँको चाहिँ थापाथली पठाउँदैन, टिचिङ पठाउँदैन, वीरस्थल पठाउँदैन। उनले त्यो बिरामी बेच्छ, त्यो आएको स्रोत हो। भनिन्छ स्वास्थ्य सेवा हो, भनिन्छ स्वास्थ्य अधिकार हो, तर समस्या सारा देशभरि उहाँ अहिले प्रतिनिधि पात्र हुनु भएको छ डोमा घतानी। तर देशभरिको समस्या र एम्बुलेन्स चालकहरूलाई मैले एकपटक एउटा एम्बुलेन्स चालकलाई नजिकसँग सबै कुरा बुझ्ने मौका पाएको थिएँ र उनलाई मैले एकपटक एभिन्यू टेलिभिजनमा प्रस्तुत गर्ने मौका पनि मिलाउने अवसर पाएँ र उनले एम्बुलेन्स चालकहरूले र अस्पतालहरूले कसरी बिरामी बेच्छन् र मरिसकेका बिरामीलाई पनि कसरी पैसा लिनका लागि आइसियुमा राख्छन्, त्यसपछि गएर मरिसकेको बिरामीहरूलाई पनि सत्य छ भनेर कसरी चाहिँ बाहिरबाट काठमाडौँ पठाउँछन् र हस्पिटलको गेटमा पुगेपछि मृत घोषणा गरिन्छ भन्ने कुरा त्यहाँ राख्दाखेरि उनलाई एम्बुलेन्स चालकहरूले, उनकै सहकर्मीहरूले चाहिँ मार्नेसम्म धम्की दिएका थिए। परिस्थिति त्यस्तो छ। त्यसकारण तपाईँ हामीले यो विषय उठाउँदै कानुनी बाटो र कानुनी प्रक्रियाको र कानुनी उपचारको लेन्दी बाटो अप्नाउँदै त्योभन्दा अगाडि त्यो सँगसँगै हामीले चाहिँ साँच्चीकै यो विषयमा परेका समस्या र पर्ने समस्याहरूलाई पनि उठाउन जरुरी छ, जसका कारणले डोमा घतानीका कारणले पनि अन्य बिरामीहरूले उहाँको त्यो कन्ट्रिब्युसन पनि हुन जरुरी छ। डोमा घतानी स्वयंको उपचार हुन जरुरी छ। डोमा घतानीका विरुद्धमा अपराध गर्ने डाक्टरहरूलाई सजाय गर्न जरुरी छ। उहाँको उपचारमा नेग्लिजेन्स गर्नलाई सजाय हुन जरुरी छ र भएको वास्तविक अवस्थालाई मुलुकी फौजदारी अपराध संहिताको 232 नम्बर बमोजिम सजाय गराउन जरुरी छ। त्यति हुँदाहुँदै उहाँले के पनि गराउन जरुरी छ भने समाजलाई उहाँले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। उहाँका परिवार र उहाँले यो घटनालाई कुनै पनि विषयमा कम्प्रोमाइज नगरिकन हामीले पटक बेहोरेको समस्या कुनै पनि अवस्थामा कम्प्रोमाइज नगरिकन यो मेरो अधिकार हो, मलाई कसैले 2 पैसा दियो पाएँ भनेर यी अपराधीहरूलाई, अपराध गर्ने व्यक्तिहरूलाई कानुनको दायराबाट उम्काउने काम चाहिँ तपाईँले नगरिदिनु होला। त्यो चाहिँ म यहाँलाई सार्वजनिक रूपमा भन्दछु। हामीका सबै खालका फङ्सन छन्, सरकारी कार्यालय छन्, काउन्सिल छन्, स्वास्थ्य मन्त्रालय छ, सिडिओ कार्यालय पनि जिल्लाको स्वास्थ्य अधिकार हेर्छ। सिडिओ कार्यालयमा पनि एउटा स्वास्थ्य सम्बन्धी
चाहिँ समिति हुन्छ र त्यसको अध्यक्ष सिडिओ हुन्छन्, त्यसको सदस्य सचिवमा मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ जिल्लाको, त्यस पछाडि गएर स्थानीय जनप्रतिनिधि हुन्छन् र त्यहाँको चाहिँ नगरको जुन स्थानमा हस्पिटल छ त्यो हस्पिटल भएको नगर या गाउँको चाहिँ त्यहाँको मेयर या प्रमुख हुन्छन्। यी सबै त्यहाँ कमिटीमा हुन्छन् र यी घटानी पनि त्यही ठाउँकी हुन्, यिनी पनि अन्य ठाउँकी होइनन् र ती नगर या गाउँका त्यो प्रमुखलाई त्यहाँका जनप्रतिनिधिलाई भोट दिने यिनी पनि एउटी हुन्। तर समाजले के देख्दैन भने प्रशासन एकातिर छ, प्रतिनिधि एकातिर छ, स्थानीय प्रतिनिधि र केन्द्रीय प्रतिनिधि एकातिर छ, यिनीहरूलाई साँच्चीकै जनताको चिन्ता छैन, जनताको पीडामा एकबद्धता छैन र यिनीहरू स्वयंले आफूले लेखेको संविधान र यिनीहरू आफूले स्वयंले बनाएको कानुन र यिनीहरूले पास गरेको पार्लियामेन्टबाट पास गरेको कानुन त्यसप्रति यिनीहरूको एकबद्धता पनि छैन, त्यसको समर्थन पनि छैन। संविधानमा लेखिएको स्वास्थ्य अधिकार, मातृत्वको सुरक्षित मातृत्वको अधिकार, त्यस पछाडि त्यो अन्तर्गत चलेका मातृत्व सुरक्षित मातृत्वका परियोजनाहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका, त्यसपछि कानुनले प्रत्यार्जन गरेका अधिकार, त्यसबाट दण्डित गर्नुपर्ने कानुनी व्यवस्था, त्यो व्यवस्थामा हाम्रा प्रशासकहरू, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा स्थानीय तहका प्रतिनिधिहरू कोही पनि उत्तरदायी नदेखिएका कारणले यी डोमा घतानी बहिनीले दुःख पाउनु भएको। त्यसकारण अभियन्ता साथीहरू, पत्रकार साथीहरू, यहाँहरूलाई म के अनुरोध गर्छु भने साँच्चीकै मुलुकी अपराध संहिता बमोजिम कारबाही गराउने हो, त्यसले त 5 वर्ष कैद र 5 लाख जरिवानाको कुरा गर्छ। त्यो पाउन जेलमा डोमा घतानीको जीवन रहँदैन, त्यो अदालतबाट पाउन जेलमा पुलिसले यिनीहरूलाई पक्राउ गरेर कारबाही अगाडि बढाउन जेलमा डोमा घतानी जीवित हुनुहुन्न। मलाई लाग्छ उहाँको शारीरिक अवस्था मैले कतै फोटोमा देखेको थिएँ, परिस्थिति मैले उहाँहरूलाई भेटेको छैन, थाहा छैन मलाई, जिताले फोनमा भनेको भन्दा बाहेक मलाई उहाँको अझ वास्तविक स्थिति थाहा छैन। तर के चाहिँ थाहा छ भने उहाँको अवस्था जटिल छ। त्यो जटिल अवस्था पार लाउनलाई तपाईँ हामी भएनौँ भने यो कानुनी प्रक्रिया पनि त्यसै मान्छेर जान्छ। नेपालमा हेर्नुहोस्, यो पावर हुने, पहुँच हुने क्या कानुनी प्रक्रिया 20औं वर्ष चल्छ, सर्वोच्च अदालतमा 10औं वर्ष पेशी चलिरहन्छ मुद्दाको, जिल्ला अदालतले मुद्दा फैसला गरेर त्यतिकै लाउँछ। अनि त्यसपछि चाहिँ अनुसन्धान गर्ने निकाय, स्वास्थ्य अनुसन्धान परिषद लगायतका निकायहरू र तपाईँको त्यो प्रहरी कार्यालयले गर्ने अनुसन्धानको हालत पनि हामीले देखेका छौँ। त्यसले गर्ने अनुसन्धान, त्यसले दायर गर्ने मुद्दाको हालत पनि हामीले देखेका छौँ, जहाँनिर पहुँच पुग्छ। यदि यी फाप्लुका के डाक्टरको नाम के शाह भन्नु हो, दिलीप कुमार शाह, त्यस पछाडि यहाँको के भण्डारी, यिनी तपाईँको चाहिँ अब डाक्टर आशिष भण्डारी, यिनीहरू त्यो एकजना डाक्टरको मात्र कुरा होइन, स्तुपा हस्पिटलको होल म्यानेजमेन्ट र त्यहाँको सुपरिन्टेन्डेन्ट को छ, त्यहाँको सिओ को छ, त्यो सबैको यो घटनामा मिलोमतो छ। उहाँहरूले पत्र भन्नुभएको छ बिरामी सत्य भएदेखि नमनाउला भनेको। एउटा मान्छेको शरीरमा भएको अङ्गभन्दा बाहेकको चिज उसको शरीरमा छ भने त्यसलाई तपाईँको चाहिँ नभए सत्य भए नमनाउला भनेको भन्ने त्यो सम्मको अपराध र त्यो आफ्नो सहकर्मीहरूले गरेको अपराधमा जोगाउने अर्को महा अपराध गर्ने डाक्टर, उहाँहरूलाई उत्तरदायी बनाउनका लागि तपाईँ हामी सबैले प्रयास गर्न जरुरी छ। सबैले उहाँको उपचारका लागि नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई हामीले दबाब दिएर बाध्य पारेनौँ भने यस्ता धेरै पीडितहरू, मैले पहिला पनि सिडिओ कार्यालयमा अघिल्लो ऐन बमोजिम सिडिओ कार्यालयमा निवेदन दिने चाहिँ कानुनी व्यवस्था थियो। 50,000 देखि 1 लाखसम्म तपाईँको चाहिँ त्यो क्षतिपूर्ति सरकारबाट तिरेर अब मान्छेको ज्यान जाने अवस्था छ, मान्छेको ज्यान गएको छ, मान्छे अङ्गभङ्ग भएको छ, मान्छेको जीवन गएको छ, मान्छे बाँचेर चाहिँ तपाईँको रोगी हुँदा ज्यान गएको भन्दा त्यहाँनिर ठुलो समस्या हुन्छ, त्यहाँनिर ठुलो पीडा हुन्छ। ती कुराहरूमा तपाईँको चाहिँ अनि 5 वर्षमा 50,000 1 लाख रुपियाँ तिराउँदाखेरि डाक्टरहरूको तपाईँको चाहिँ डाक्टर एसोसिएसनले विरोध गर्ने र अनि काहीँ टेलिभिजनमा कतै भेट भयो भने उहाँहरू त्यही कुरा उचालेर हामी झगडा गर्नुहुन्छ। यही कानुन आइसकेपछि डाक्टरहरूको विरोध भयो। यसमा चाहिँ केही पनि छैन, 5 वर्ष कैद, ज्यान जान लापरवाही र हेलचक्राइ भन्दाखेरि जम्मा 5 वर्ष कैदको विषय छ यही विषयमा। अनि मैले हरिहर अगस्ती र मेरो चाहिँ 2 जनाको एउटा टेलिभिजनमा छलफल राखेको थियो। त्यहाँ मैले बोल्दाखेरि उहाँहरूको त्यहाँ फोन आयो, डाक्टरहरूको त्यहाँ फोन डाइरेक्ट कल आउने भनेर भनेको थियो। त्यो आन्दोलनको विषयमा कुरा गर्दाखेरि मैले त्यहाँ के भने यो सजाय कम भयो। मुलुकी ऐन अपराध संहिताले एउटा व्यक्ति मार्ने, जानी जानी लापरवाही गरेर हेरचाह गरेर जानी जानी मार्ने व्यक्तिको हकमा चाहिँ 25 वर्ष सजाय छ भने डाक्टरलाई 5 वर्ष
अङ्गभङ्ग गर्यो, कसैले जानी अङ्गभङ्ग गर्यो भने त्यसलाई तपाईँको 12 वर्ष सजाय छ, डाक्टरलाई 5 वर्ष र 50,000। त्यो क्षतिपूर्तिले पुग्दैन र त्यो सजायले पुग्दैन, किनभने हामीले स्वास्थ्य उपचारमा संलग्न हुने प्राविधिक डाक्टरहरू चाहिँ जनताप्रति उत्तरदायी भएको हामीले देखेका छैनौँ। उनीहरू माफियाप्रति उत्तरदायी छन्, उनीहरू लगानीकर्ताप्रति उत्तरदायी छन् र उनीहरू कसरी हुन्छ अन्डर टेबल मनी या ब्ल्याक मनी चाहिँ उत्पन्न गर्नका लागि, त्यो लिनका लागि चाहिँ उत्तरदायी छन्। त्यस कारणले गर्दा माल प्र्याक्टिस भन्छ स्वास्थ्यको भाषामा, माल प्र्याक्टिस। स्वास्थ्यमा माल प्र्याक्टिस गर्ने भन्छ। माल प्र्याक्टिसको उदाहरण यही हो। डाक्टरले माल प्र्याक्टिस गर्यो भनेको गलत गर्यो भने हस्पिटलभित्र 4 जना डाक्टर बसेका ठाउँमा भन्नु होला या जितालाई सुनौ माल प्र्याक्टिस। माल प्र्याक्टिस चाहिँ यो डोमामाथि माल प्र्याक्टिस भयो र तपाईँ हामी कानुनी लडाई, अभियानका लडाई, जुलुस, धरना के गर्न सक्छौँ, आवाज जे गर्न सक्छौँ। यो आवाज विहीन एकजना बहिनी हाम्रो नेपाल हामी नेपाली अभियानका स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिता बरालको नेतृत्वमा मेडिकल काउन्सिलमा मुद्दा मात्रै भर्खर दर्ता गराएका छौँ। दर्ता नम्बर 326 रहेको छ। म जिता बरालज्यूले निरन्तर यसलाई लागिराख्नु भएको छ, अन्य साथीहरूले समर्थन गर्नुभएको छ, अरू अभियन्ता साथीहरू लाग्नु भएको छ। मेन कुरा त के रहन्छ भने यो व्यवस्था परिवर्तन नगरी यस्ता घटना घटिरहन्छन्। यो तपाईँलाई चित्त नबुझ्न सक्छ, यो व्यवस्थामा हुँदैन। जुन देशमा न्यायाधीशहरू खरिद बिक्रीमा छन्, जुन देशमा पार्टीका कार्यकर्ता बाहेक अर्को मान्छे न्यायाधीश नै बन्दैन, जुन देशमा तपाईँको क्षमताभन्दा बाहिरका मान्छेलाई लगेर डाक्टर बनाइन्छ, अनि यो देशमा विकास भएन, आज अन्याय भयो भनेर हुँदैन। डोमा जुन घटानी विश्वकर्माका जस्ता घटनाहरू, कति यति घटनाहरू अहिले पनि के छन् भने लुकेर बसेका छन्। व्यवस्था परिवर्तन नै यो देशको पहिलो सिंगार हुँदैन। यसरी जबसम्म यो देशमा विधिको शासन हुँदैन, कानुनी राज्य हुँदैन, जबसम्म कर्मचारीलाई डर भन्ने चिज हुँदैन, जनप्रतिनिधिबाट कर्मचारीलाई डर हुनपर्छ। सांसद मन्त्रीहरूले गलत काम गरे भने त्यसलाई कारबाही गर्ने निकाय हुनुपर्छ। यदि कर्मचारीले गलत गरे भने कारबाही गर्ने निकाय हुनुपर्छ। त्यतातिर हामी कहिले पनि नखोज्ने। एउटा कोर्ट पाल पर्यो भने त्यो कोर्टलाई टाली लाउनु भन्दा कोर्ट नै परिवर्तन गर्नुपर्छ। यो व्यवस्थामा कोही पनि नागरिकले न्याय पाउँदैन। खरिद र बिक्री छ कानुन। म आज पनि भन्न चाहन्छु, स्वास्थ्य मन्त्रीजीले आफ्नो परिचय दिनुभएको थियो, परिचय दिने बेला आयो। स्वास्थ्य मन्त्रीको काम के हो? जनताहरू र नागरिकहरू कहाँ ठगिरहेका छन् त्यसको जिम्मेवारीका बोधका साथ सरकारी निकायका कर्मचारी, त्यहाँका डाक्टरहरूलाई, नर्सहरूलाई र स्वास्थ्य कर्मीलाई जनताका सेवामा खटाउनु हो, या म नारायण त्रिपाठी या हृदय त्रिपाठी भन्दै समाजमा तपाईँको एउटा दम्भ देखाउनु हो? यो होइन कदापि। यहाँ मात्र होइन, डोमाजीको मात्र होइन, नेपालगञ्जमा आज पनि जानियो भने प्रत्येक अस्पतालमा हेर्नुहोस्, डाक्टरहरू त्यहाँको क्यान्टिन चलाए जसरी, एउटा टिकट काउन्टर चलाए जसरी प्राइभेट मेडिकल कलेजहरूका काउन्टर चलाइराखेका छन्। त्यसलाई कारबाही कसले गर्ने? अनि यही व्यवस्थाले गर्छ कारबाही। यो व्यवस्थाले कारबाही गर्छ, न्याय पाइन्छ भन्नु भनेको दिवा सपना देख्नु हो। व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, त्यो हिम्मत र आँट राख्नुपर्छ, बल्ल मुलुक परिवर्तन हुन्छ। कसैसँग डराउनु हुँदैन। यो डोमाजीको केसमा पनि त्यही भएको छ। स्वास्थ्य मन्त्री कहाँ जानुपर्छ, स्वास्थ्य मन्त्रीले यो काम गर्नु पर्थ्यो। हाम्रो स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिता बरालले रात दिन यसमा लागिराख्नु भएको छ। अझै पनि हामी अभियानको तर्फबाट भन्छौँ, हामी रात दिन त्यसमा लाग्नुहोस् र उहाँलाई जबसम्म न्याय पाइँदैन तबसम्म लडिराख्नुहोस्। तर न्याय पाइने सम्भावना सोचे जस्तो छैन। जुन देशमा आँखै अगाडि तपाईँको मान्छेको हत्या गरिसके पछाडि अदालतबाट उम्किने देशमा न्याय पाइन्छ भनेर सोच्नुपर्छ। हो, आशा र भरोसा छ, तर यो आशा र भरोसा 100% यो छैन कि न्याय पाइन्छ भन्ने छैन। यो यस्ता घटनाहरू भइराखेका छन्। विधिको शासन, कानुनी राज्य, त्यसका लागि खै त युवाहरूको आवाज उठेको? यही हो परम्परा, यही हो। स्वास्थ्यको स नजानेका मान्छेहरू स्वास्थ्य मन्त्री भएर बसेका छन्। कानुनको क नजानेकाहरू कानुन मन्त्री बनेका छन्। वनको ब नजानेका माफियाहरू वन मन्त्री बनेका छन्। अनि तपाईँको देशमा सुशासन खोजेर हुन्छ। सुशासन खोज्नका लागि लड्नुपर्छ, लड्न सक्ने क्षमता राख्नुपर्छ र हिम्मत र दमका साथ एकजुट भएर अगाडि बढ्नुपर्छ, मात्र मुलुक परिवर्तन हुन्छ। खै त आज डोमाजीको केस भयो, भोलि अर्काको केस हुन्छ, हिजो अस्तिको भएको थियो अर्काको। यो निरन्तर चलिरहन्छ। जबसम्म यो व्यवस्था रहन्छ तबसम्म जनताले कहिले पनि सुख पाउँदैन। कस्तो देशमा
यहीँनिर अधिवक्ताजी हुनुहुन्छ, न्याय किन्नुपर्छ पैसामा। न्यायका दुकानदारहरू बसेका छन्, खरिद र बिक्री भइराखेका छ। अदालतका न्यायाधीशहरू स्वच्छ जना छैनन्, पार्टीको कार्यकर्ता र नेताको गुलामी गरेका भन्दा अर्को व्यक्ति छैनन्। चाहे ती धेरै नाम गरिएका न्यायाधीशका नाम हेर्नुहोस्, तिनको इतिहास हेर्नुहोस्। राजनीतिक पार्टीहरूले अस्थायी न्यायाधीश नियुक्त गरेर न्यायाधीश बनेका छन्। के तिनीहरू आफ्नो क्षमताले न्यायाधीश बनेका छन्? यो हुँदैन, यो पटक्कै हुँदैन। यो किसिमको व्यवस्था, यही किसिमको शासन पद्धति र यही किसिमको यो झुर तन्त्र यदि यो देशमा बच्यो भने मुलुक 1 इन्च पनि अगाडि बढ्दैन। के भयो? 30 वर्षमा 30 वटा अस्पताल देखाउनुहोस्। न्यायको कुरा आज हेर्नुहोस्, कहाँ जाने? जाने कहाँ? धन्न हाम्रा अधिवक्ताज्यूहरूले तपाईँको निःशुल्क मुद्दा लड्छु भन्नुभएको छ। त्यो डाक्टरले अलिकति घुस खुवायो भनेपछि त्यो न्यायालयबाट त्यो मान्छे उम्किन्छ। यस्तो देश हो यो। अनि जनताले न्याय पाइराखेका छन्। स्वास्थ्य, शिक्षा र न्याय यी चिजहरू निःशुल्क पाउनुपर्ने कुरा निःशुल्क दिएको छ। ठाउँ ठाउँमा दुकानदार खोलेका छन्, ठाउँ ठाउँमा गरेका छन्। यो किसिमको व्यवस्थामा मैले अघि नै भनिसकेँ, न्याय पाइएला, मुलुक विकास होला, मुलुक सही बाटोमा जाला, रोजगारी स्थापना होला भनेपछि धेरै कुरा परिवर्तन गर्नुपर्छ, मात्रै मुलुक हुन्छ। के फरक पर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा आउनुहुन्छ, शेरबहादुर देउवाको ठाउँमा पनि प्रचण्ड आउनुहोला, या तपाईँको महन्त ठाकुर आउनुहोला। के फरक पर्छ जनतालाई? हृदय त्रिपाठीभन्दा अगाडि पनि स्वास्थ्य मन्त्री थिए भानुभक्त ढकाल। केही फरक पर्यो? कालो गए गोरु गए व्यवस्थाका विरुद्धमा सङ्घर्ष गर्न सक्नुपर्छ। टालेको कोटलाई जहिले पनि टालेर लाउने होइन, पाल परेको कोटलाई परिवर्तन गरेर फालेर नयाँ कोट किन्न सक्नुपर्छ, बल्ल मुलुक विकास हुन्छ। यो न्यायका लागि हामी सशक्त छौँ। मैले दुखुण्ड नगरपालिकाका मेयरसँग पनि यो विषयमा कुराकानी गरिराखेका छु। तपाईँहरूलाई म आग्रह गर्न चाहे र त्यसै गरेर कानुनी रूपमा इन्द्रराज्यूले गर्नुहुन्छ भने म ढुक्क आशावादी छु र अरू थप कामहरू के गर्नुपर्ने हो र यदि आवश्यक परेको खण्डमा स्वास्थ्य मन्त्रीसँग फेरि डिबेट गर्न पनि हामी तयार छौँ। र यसका लागि तपाईँ सम्पूर्ण साथीहरूले जति पनि अहिले सहयोग गर्नुभएको छ, मिडियाका साथीहरूले जसरी यो आवाजलाई अगाडि उठाउनु भएको छ, तपाईँ सबै धन्यवादका पात्र हुनुहुन्छ। रात दिन मैले युट्युब मिडियामा हेरिराखेका छु, उहाँ साथी हुनुहुन्छ लगायतका साथीहरू रात दिन यो केसमा अल्झिराख्नु भएको छ। रात दिन उहाँले आफ्नो समयलाई बर्बाद गरिराख्नु भएको छ। तपाईँहरू अझै अगाडि यो केसलाई, उहाँको न्यायका लागि अझै अगाडि बढ्नुहोस्। हरेक ठाउँमा हाम्रो साथ र समर्थन तपाईँलाई रहनेछ र अहिलेसम्म जति पनि एउटा मुद्दासम्म दर्ता भएको छ मेडिकल काउन्सिलमा, यसका लागि तपाईँ सबै धन्यवादको पात्र हुनुहुन्छ। सबैलाई धन्यवाद भन्छु। मुलुक परिवर्तन गर्ने हो भने विधिको शासन र व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, होइन भने नाटक मात्र गरे हो सबैले भन्ने कुरा बुझ्नुपर्छ। हस्, धन्यवाद।